आज हामी कर्णाली उत्सव कुरा कर्णालीका कार्यक्रमको पहिलो दिनमा छौँ र चौथो सत्र सञ्चालन गर्दैछौँ। आजको शीर्षक रूपमा यहाँको अगाडि प्रस्तुत हुनेछ यो सहर त्यो रहर। बडो उत्सुकतापूर्ण शीर्षक रहेको छ। म यहाँलाई सानो निवेदन के गर्न चाहन्छु भने कर्णाली प्रदेशको 12 औं शताब्दीतिर हेर्दा त्यसलाई स्मरण गर्यो भने त्यति बेलाको व्यापारिक केन्द्रको रूपमा सुर्खेत त्यति बेलादेखि थियो। पछिल्लो समयमा आएर 72 साल पछाडिको दृष्टान्तलाई हामीले के लाउने हो भने फेरि प्रशासनिक राजधानीको रूपमा पनि सुर्खेत यहाँको गाडी उपस्थित छ। 16 औं शताब्दीतिरको दृष्टान्तलाई खेलाउने हो भने सुर्खेत एउटा बन्जरको रूपमा रूपान्तरण भइसकेको थियो। रणबहादुर शाहको पालामा यहाँबाट थुप्रै मान्छेहरू पलायन भएर जाने स्थिति बनेको थियो। बिस्तारै राणा शासनको पालामा आउँदा सुर्खेतमा फेरि बस्ती यहाँ आउने क्रम सुरु भयो। यसलाई काला पानीको रूपमा पनि चिन्ने गरिन्थ्यो र बिस्तारै मान्छेहरू बढ्दै जाने क्रम अगाडि बढेको इतिहास यहाँ अगाडि पनि विवरण गर्न चाहन्छु। 1950को दशकतिरबाट हेर्दा सुर्खेतमा खालको आबादीको प्रक्रिया सुरु भइसकेको, 1970को आरारीबाट यहाँको दर्ता जग्गाहरू दर्ता हुने प्रक्रिया पनि आरम्भ भएको देखिन्छ। तर आजको सुर्खेत यहाँ आइपुग्नको लागि औलोको महामारी अथवा औलोको बिगबिगीबाट प्रताडित भएका सुर्खेतीहरू सुर्खेतको उत्तरतर्फ रहेका डाँडाहरू अथवा जरबुटा कटुकुवा गोटीकाँडा बैलकाँडा लगायतका क्षेत्रहरूमा बास बस्दथे। युद्धकालीन अवस्थामा मात्रै तल आएर बास बस्न मिल्थ्यो। यदि तल बसियो गर्मीयाममा अथवा बर्खायाममा बसियो भने त्यति बेला जीवन नै जाने खतरा पनि त्यत्तिकै हुन्थ्यो औलोको कारणबाट। जब 2022 सालतिर सुर्खेत उपत्यकाबाट औलो उन्मूलनको घोषणा गरियो त्यसपछि पनि एउटा खालको अभ्यास अगाडि बढेको छ। 24-25 सालतिर अमेरिकाबाट आएका पिस कोर भोलन्टियर बिल गिलिस र जोन ग्रिन दुईजनाले चाहिँ छोटो लाइटको सहारामा सुर्खेतमा बाटोको रेखाङ्कनको एउटा अभ्यास सुरु गरेको इतिहास भेटिन्छ। त्यतिले मात्र सुर्खेत अगाडि बढेन। आफू राजा भएको 1 वर्ष मात्र भएको थियो। राजा वीरेन्द्रलाई विकासको मूल फुटौँ भन्ने भावना जागेर 29 सालमा अध्यादेश मार्फत नगर विकासको ऐन अगाडि सारे र जसमा चिफ प्लानरको रूपमा माधव भक्त माथेमालाई सुर्खेत पठाइयो। 35 वर्षपछि साक्षात रूपमा आज हामीले माधव भक्त माथेमालाई सुर्खेतको आँगनमा हामीले भेटिरहेका छौँ। म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। उहाँ सहरी योजना विषयमा अमेरिकाको ओहियो स्टेट युनिभर्सिटीबाट स्नातकोत्तर गर्नुभएको छ भने भारतको जादवपुरबाट सिभिल इन्जिनियरिङमा स्नातक पनि गर्नुभएको छ। अमेरिकामा छँदै प्लानर स्टेट अवार्डदेखि महेन्द्र विद्याभूषण गोर्खा दक्षिण बाहु लगायतका पुरस्कारबाट विभूषित भइसक्नु भएका व्यक्तित्व हो। 48 वर्षसम्म पेसागत अनुभव सँगाल्नुभएको र 28 वर्षसम्म नेपालको सरकारी नोकरी पनि गर्नुभएको छ र सुर्खेतमा 4 वर्षसम्म उहाँ बस्नुभयो र करिब 13 वर्षसम्म सुर्खेतमा जोडिएर उहाँ बस्नुभएको छ। म यति बेला निवेदन गर्न चाहन्छु, आज उहाँ 79 वर्ष हुनुभएको छ। हिजो मात्र उहाँको जन्मदिन थियो। शताब्दीभन्दा लामो आयुको हामी सुर्खेतवासी कर्णालीवासीको तर्फबाट कामना गर्न चाहन्छु माधव सर। यसै गरी हाम्रो बिचमा सुर्खेतकी चेली एउटा पढे लेखेकी युवा वीरेन्द्रनगर नगरपालिका र समग्रमा सुर्खेत उपत्यका वीरेन्द्रनगरपालिका भएको छ अहिले र उपमहानगरपालिका बन्ने दरमियानमा अगाडि बढिराखेको छ। यस नगरपालिकाकी उम्दा नगर प्रमुख मोहन माया ढकाल हाम्रो बिचमा हुनुहुन्छ। म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। पहिला म माधव सर सजाउन चाहन्छु, 79 वर्ष भइसक्नुभयो, स्वास्थ्य कस्तो छ माधव सर? धन्यवाद। स्वास्थ्य राम्रै छ, अलिकति जवाब छ। हिजो मात्रै काठमाडौँबाट सुर्खेत ओर्लनुभयो जहाजमा, माथिबाट सुर्खेत हेर्नुभयो होला। सुर्खेत उत्रदै गर्दाखेरि सुर्खेतको उपत्यकाको स्वास्थ्यबारे कस्तो देख्नुभयो? आफू स्वस्थ रहँदै गर्दाखेरि धेरै परिवर्तन भएछ। 50 वर्ष हुनेले सहरी पनि फेरि अहिले धेरै घरहरू बनेछ। जुन मूल राजमार्ग छ, कर्णाली राजमार्ग भनिन्छ, दक्षिणतिर पनि धेरै घरहरू बनेको रहेछ। एक किसिमले भन्यो भने त म भित्र जाँदाखेरि मैले चिन्दा पनि चिनिनँ, म कहाँ छु भनेर नि। त्यो हिसाबले धेरै नै परिवर्तन भएको थियो। त्यो रुख बिरुवाहरूले आनन्द पनि लाग्यो, किनभने हरेक रुख बिरुवामा हाम्रो कथा गाँसिएको छ। भनेपछि त्यति बेला तपाईँले परिकल्पना गरेको सुर्खेत उपत्यका
अत्यन्तै स्वस्थ देखिन्छ कि केही रोगी भइरहेको महसुस गर्नुहुन्छ? अब नेचुरली अब यो शहरीकरणको बाटोमा सुर्खेत बिरेन्द्र अगाडि बढिरहेछ, त्यसमा विभिन्न समस्याहरू आउने त स्वाभाविकै हो। त्यसको उदाहरणको निमित्त अब मलाई लाग्छ अरू कुरालाई तक्सिलमा राखेर अब यहाँहरूले ट्राफिक म्यानेजमेन्टको कुराहरू छ, त्यो गर्नै पर्छ। इन्भाइरोमेन्टल प्लानिङको बडो आवश्यकता छ, यी कुराहरूमा अब सुर्खेतले अलिकति सक्रिय साथ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। भनेपछि माधव सरसँग हामीले जान्नै पर्ने के छ भने, त्यति बेला तपाईँलाई 29 सालमा सुर्खेत प्लानिङका लागि पठाइयो, सुर्खेत आउने चाहना आफैले गर्नुभएको थियो कि दबाब दिएर त्यति बेला सुर्खेत तिमी जानै पर्छ भनेर सरकारले खटाएको अवस्था थियो कि? अनि त्यस्तो बेलामा आउँदाखेरि सुर्खेतको चित्र एकपटक शब्दमा बताइदिन सक्नुहुन्छ? प्रयास गर्छु। म भर्खर अमेरिकाबाट यो अर्बन प्लानिङमा मास्टर्स गरेर आएको थिएँ, कोठाभित्र पस्न पाएको छैन, त्यहाँ चिफ इन्जिनियरले मलाई सुर्खेत जानु पऱ्यो भन्नुभयो। अनि मलाई कुनै पनि सुर्खेतमा थाहा पनि थिएन, बिरेन्द्रनगरमा नाम पनि सुनेको थिएन, फ्रान्क स्पिकिङ म जान्छु भने मैले त्यो होइन, किन 28 वर्षको ठिटो जोस बढी हुन्छ, होस अलिकति कम्ती हुन्छ, हुन्छ म जान्छु भनेर भनेको थिएँ मैले। त्यही त्यो हिसाबले सुरुवात भयो यसमा। अनि हामीले अब यसलाई यो क्रमलाई मैले अगाडि बढाउने हो भने चाहिँ त्यति बेला बिरेन्द्रनगर कहाँ छ भन्ने कुरा धेरैलाई थाहा थिएन। करिब मैले 2 महिनासम्म बिरेन्द्रनगर कहाँ छ भनेर सोध्दै मान्छेले हिँडेँ मैले, कसैले जवाब दिनु सकेन। आखिरमा गएर राष्ट्रिय योजना आयोगमा हाम्रो प्रसिद्ध स्वर्गीय डाक्टर हर्क गुरुङ उहाँकोमा गएँ, उहाँलाई सोधेँ सर बिरेन्द्रनगर कहाँ छ भनेर सोद्धाखेरि बिरेन्द्रनगर पश्चिममा छ, यो ठाउँमा छ भने उहाँले मोटामोटी बताइदिनु भयो। त अर्को मलाई सौभाग्य के भयो भने मेरो युएनडिपीसँग अलिक कन्ट्याक्ट पनि थियो, मेरो साथीहरू पनि थिए, र त्यहाँ चाहिँ युएनडिपीले एउटा सानो प्लेन राखेको थियो, पिलाटस पोर्टर भन्थ्यो, नाकमा फिरेक गर्ने 4-5 वटा प्यासेन्जरभन्दा बढी नआउने, त्यहाँको पाइलटलाई ठ्याक्कै थाहा रहेछ बिरेन्द्रनगर यहाँ छ भनेर। अनि ऊ त्यो पाइलटलाई हामीले रेन्ट गरेर 15,000 रुपियाँमा रेन्ट गरेर 4,000 मान्छे यहाँ आयो, त्यति बेलाको 15,000 रुपियाँ, त्यति बेला 15,000। त्यहाँ आउनेमा मेरो साथी काल पुर्सा थिए, अर्को शङ्करमान प्रधान थिए, र मेरो मसँग निकट रूपमा काम गर्ने 14 वर्षको सुर्खेत सम्बन्धी काम गर्ने प्रद्युम्न भट्टराईजी पनि हुनुहुन्थ्यो। किन उहाँ विशेष गरेर प्रद्युम्न भट्टराईजीको नाम लिएर मलाई आवश्यक ठान्दछु, किन उहाँको सहयोग स्मरणीय छ सुर्खेतको निम्ति। धन्यवाद माधव सरसँग म फेरि आउँछु। अब नगर प्रमुख मोरमाया ढकालज्यूसँग म जान चाहन्छु। माधव सरको कुरा सुनिहाल्नुभयो, गुरु योजनाकारको परिकल्पना अनुसार सुर्खेतको विकास भइरहेछ जस्तो लाग्छ कि लाग्दैन नगर प्रमुखज्यू? अनि यो सँगसँगै म के पनि जोड्न चाहन्छु भने, तपाईँको विचारमा सुर्खेत उपत्यकाको ठ्याक्कै आकर्षणका कुराहरू के हुन् भन्ने लाग्छ? नगर प्रमुखको आँखा र दिलबाट भन्नुपर्दाखेरि यहाँको आकर्षणको कुराहरू के हुन्? धेरै धेरै धन्यवाद। आज हामी सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाको बुलबुले उद्यानमा सञ्चालन भइरहेको कर्णाली उत्सवमा कर्णालीको खास कुरा छलफलमा पनि छौँ। वीरेन्द्रनगर नगरपालिका कर्णाली प्रदेशको राजधानीको नगरपालिका पनि हो। राजधानीको रूपमा विकास भएर अगाडि बढिरहँदा वीरेन्द्रनगरमा आइ नपुग्नु हुने देशवासीले पनि सुर्खेत वीरेन्द्रनगर कर्णाली भनेपछि गाडी पुग्छ कि पुग्दैन होला भन्ने खालको अझै पनि कता कता हामीले त्यो पाउँछौँ। जब उहाँहरू यहाँ सुर्खेतमा आउनुहुन्छ अनि फरक धारणा लिएर जानुहुन्छ, सुर्खेत त खास सहर रहेछ, फराकिला बाटा रहेछन्, खुल्ला भाग रहेछ, खेल मैदानहरू रहेछन्, पार्कहरू बनाउन सक्ने ठाउँ रहेछ, ओहो वीरेन्द्रनगर त कस्तो राम्रो भनेर फर्किनुहुन्छ। म आदरणीय यो नगरका योजनाकार माधव भक्त माथेमा सरप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। तपाईँलाई हाम्रो यो सहरले युगो युगसम्म सम्झिनेछ भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। वीरेन्द्रनगर नगरपालिका मतलब यो जुन वीरेन्द्रनगरमा अथवा सुर्खेत उपत्यकामा भइरहेको भौतिक विकासलाई हेरेर यहाँ सन्तुष्ट हुनुहुन्छ? म भन्दैछु वीरेन्द्रनगर नगरपालिका यो जुन उद्देश्यका साथ प्लान गरिएको थियो त्यो प्लानमा चाहिँ अडिएको छ कि छैन भन्ने एउटा प्रश्न पनि उठ्न सक्छ। कहिलेकाहीँ हामीलाई हाम्रो सहर हेरिरहँदा
अनि युट्युबमा चाहिँ धेरै विकास भएका सहर हेरिरहँदा त्यो विकास यहाँ किन भएन भनेर प्रश्न पनि उठ्न सक्छ मनमा, ती स्वाभाविकै हुन्। तर हामी हाम्रो धरातल, हाम्रो स्रोत, हाम्रो साधन, हाम्रो अवस्था अनुसार अगाडि बढ्न सकेका छौँ कि छैनौँ भनेर व्यावहारिक भएर पनि हेर्नुपर्ने हुन्छ। म यहाँनिर के जोड्न चाहन्छु भने त्यति बेला गरेको गुरु योजना अथवा त्यो प्लान अहिले पनि ठिक छ भनेर हामीले भनिसकेका छौँ, त्यसो हो भने त्यो प्लानलाई कार्यान्वयनमा ल्याउन सकेका छौँ कि छैनौँ, महत्त्वपूर्ण प्रश्न यहाँनिर पनि छ र यो कुरा तपाईँले पनि राख्नुभएको छ। अहिले सुर्खेत उपत्यका नगर विकास समितिमा 34 अध्यक्षको रूपमा मैले चाहिँ काम गरिरहेको छु। यहाँभन्दा अगाडि 33 उपत्यका नगर विकास समितिका अध्यक्षहरू भइसक्नु भएको छ। लामो समयसम्म कसरी यहाँको विकास अगाडि बढ्यो भन्ने प्रश्न पनि महत्त्वपूर्ण छ। तर एउटा खुसीको कुरा के छ भने यो प्लान बिग्रिन दिएको अवस्था चाहिँ अहिलेसम्म छैन। हामीले यो प्लानभन्दा बाहिर गएर काम गर्नुपर्छ भन्ने सोच बनाएका छैनौँ। यो एउटा राम्रो पक्ष छ भने अब यो प्लानलाई कार्यान्वयन कसरी गर्ने होला। हिजो सानो बाटो भए पनि चलेको सुर्खेत उपत्यकामा भौतिक विकास गर्दै जाँदाखेरि बाङ्गा टिङ्गा सडकहरू छन्, नालाहरू त्यस्तै किसिम पनि राखेको छ, फोहोरको अवस्था पनि त्यस्तै देखिन्छ, अनि यही बुलबुले उद्यान सुकेनाश लागेको बुलबुले उद्यान जस्तो पनि राखेको छ। पानीको हाहाकार जनता काकाकुल छन्, अनियन्त्रित खालको टेम्पोको आतङ्क छ यदि सभ्यताको विकासको कुरा गर्ने हो भने। अनि पार्किङका लागि चाहिँ बजारमा कुनै व्यवस्थै छैन, न त सार्वजनिक शौचालय छ। त्यो राजधानी बनेको, कर्णाली प्रदेशको राजधानी बनेको चित्र यस्तै हो, गुरुजनाले यस्तै भनेको थियो मेरो सर। धन्यवाद तपाईँलाई। मैले अघि उहाँलाई पनि अलिक कडै कुरा सोध्नु होला है भनेको थिएँ। कडा कुरा भयो भने जवाफ अथवा बहस पनि राम्रो हुन्छ भन्ने लागेको छ मलाई, होइन। मैले यहाँ समक्ष के निवेदन गर्न चाहेँ भने अहिले बिरेन्द्रनगर नगरपालिकामा आवश्यक पार्किङ छैन, अब हामी बनाउँदैछौँ। मुख्य बजार निर्माण कार्य अगाडि बढेको छ। केही दिन मात्रै हामी बिरेन्द्रनगर नगरपालिकाले एउटा चाहिँ आफ्नो पहिलो बैठकले निर्णय गरेको थियो। बिरेन्द्रनगर नगरपालिकाका सरकारी जग्गाहरूको संरक्षण हाम्रो पहिलो अभियान हुनेछ। जहाँ पनि अतिक्रमण भएको छ त्यो अतिक्रमण हटाउनेछौँ हामी। मुख्य बजारदेखि लिएर बजार क्षेत्रको पार्किङ व्यवस्थालाई हामी व्यवस्थापन गर्नेछौँ। त्यहाँ संरचना बनेको रहेछ भने त्यसलाई खाली गरेर भए पनि हामी पार्किङलाई ट्राफिक व्यवस्थापन अनुसार चाहिँ पार्किङ जोन जहाँ तोकिएको छ अब त्यो क्षेत्रलाई हामी पार्किङ क्षेत्रको विकास गर्नेछौँ। र हिजो प्लान गर्दा जुन परियोजना अथवा जुन उद्देश्यले प्लान गरिएको थियो त्यो प्लान अनुसार अब हामी अगाडि बढ्छौँ भनेर हामीले कमिटमेन्ट गरेका थियौँ, अहिले निर्णय गरेर पनि अगाडि बढेका छौँ। म विनम्रतापूर्वक मैले सुरुमा भनेको थिएँ, मैले कार्यकाल सम्हालेको अथवा म आफू जवाबदेही भएर बोल्नु पर्दाखेरि चाहिँ जेठको 8 मैले शपथ ग्रहण गरिसकेपछिको अवस्था हो। त्यसपछि 6 हामीले अध्ययन गरेका छौँ कस्तो खालको अवस्था रहेछ सुर्खेतको उपत्यका नगर विकास समितिमा। हिजो चाहिँ व्यवस्थापन प्लान गरेर राखिएका जग्गाहरूको अवस्था के रहेछ भनेर हामीले अध्ययन गरेका छौँ। कतिपय ठाउँहरू अवस्था अलि चिन्ताजनक पनि छ, फरक परियोजनामा पनि त्यहाँ जग्गा व्यवस्थापन गरिएको छ भने अब त्यसलाई प्रयोजन अनुसार अगाडि बढ्नुपर्छ। जसले जुन प्रयोजनको व्यवस्थापन गर्छु भनेर त्यो जग्गालाई लगेको छ त्यही प्रयोजन अनुसार प्रयोग गर्नुपर्छ। र राज्यलाई आवश्यक परेको बेला राज्यले चाहिँ निर्बाध रूपमा हिजो प्लानिङ भएको जग्गा लिन्छ र आम नागरिकलाई सजिलो हुने गरी विकास गर्छ भनेको थिएँ। नगर प्रमुखजीको आशय अनुसार हामीले के बुझ्यौँ भने यहाँको स्थानीय वासी हुनुको नाताले पनि अब नयाँ योजना सहित अगाडि बढ्छ। नगर प्रमुखजीबाट सुर्खेत उपत्यका नगर विकास समितिको अध्यक्षको नाताबाट पनि 34 अध्यक्षको नाताबाट मैले यसैमा पनि जोड्न चाहे हाम्रो अहिले यो उत्सव भइरहेको बुलबुले उद्यानको कुरा निकाल्नु भएको छ। बुलबुलेलाई व्यवस्थित रूपमा एउटा पार्क तालको रूपमा पनि हामीले अगाडि बढाउनुपर्छ। बुलबुल गर्ने बुलबुले ताल जसको नामाकरण भइरहेको थियो त्यो ताल संरक्षण अहिले पनि पानी आइरहेको छ, राम्रो छ, अझ त्यसलाई व्यवस्थापन गर्ने कुरा हुन्छ भने हामीले चाहिँ यो सिमसार क्षेत्र हो, यहाँ चाहिँ अलिकति ताल विस्तार गर्नुपर्छ भनेर जुन
अस्पताललाई हामीले विस्तार गरेको थियो। अघिल्लो चोटि चाहिँ कर्णाली प्रदेशबाट वीरेन्द्रनगर नगरपालिका उपत्यका नगर विकास योजना हामीले चाहिँ पठाएका कुरा त्यहाँ सुरु भएको थियो, ताल निर्माण गर्ने काम। त्यो काम सम्पन्न भइसके तापनि फेरि दलदल त्यहाँ चाहिँ झारहरू उम्रिएको हुनाले अहिले हामीले पानी सुकाएर त्यो ताललाई चाहिँ विस्तार गर्दैछौँ। म यहाँहरू समक्ष प्रतिबद्धता जनाउन चाहन्छु। जुन प्रश्न उठाउनु भएको छ, अबको केही समयपछि तपाईँहरूले साँच्चै नै परिवर्तन भयो है, अब चाहिँ केही हुन्छ है भन्ने आशाको सञ्चार गर्ने गरी हामी काम गर्नेछौँ। हामी लागेका छौँ विकास गतिशील हो, आजको भोलि नगर विकास समितिको अध्यक्षज्यूबाट एउटा प्रतिबद्धता पनि आयो। यहाँनिर चाहिँ त्यो सुर्खेत उपत्यकाका नगरवासीहरूको एउटा जिज्ञासा पनि के छ भने 232 बिघा जनताको जग्गा अधिग्रहण गरेको थियो नगर विकास समितिले। 13 बिघा गोदाम क्षेत्रकै रूपमा अहिले पनि नगर विकास समिति आफ्नो नियन्त्रणमा लिन सकेको छैन, आफ्नो स्वामित्वमा लिन सकेको छैन। यो अवस्थामा नगर विकास समितिले आफूमा नियन्त्रणमा भएको जग्गा कि बेच्छ कि रक्सी भट्टी थाप्नुलाई भाडामा दिन्छ। यो काम होइन, मैले अघि पनि भनेको छु, साँच्चै नै कहिलेकाहीँ चाहिँ हेर्नुपर्छ। हामी यति धेरैजनाले नेतृत्व गरिरहेको बेला कहाँ प्रयोजन गऱ्यौँ हामीले त्यो जग्गा विगत समीक्षा हो। यदि सही ठाउँमा प्रयोग भएको छैन भने अबको कार्य समितिले त्यसलाई चाहिँ लिने र त्यसलाई जुन प्रयोजनको लागि हिजो योजना बनाइएको थियो त्यहाँ प्रयोग गर्ने, अन्यथा चाहिँ त्यसलाई संरक्षण गरेर राख्ने र हामीले संरक्षण गर्नुपर्ने ठाउँमा आइसकेपछि गर्नुपर्छ भनेका छौँ। भट्टी पसललाई पनि हामी रोक्छौँ, भट्टी पसल गर्नु हुँदैन यसलाई रोक्छौँ। अस्तव्यस्त पार्किङ छ, पार्किङको व्यवस्थापन गरेर लान्छौँ। हामीले प्रयास थालनी गरिसकेका छौँ। म आशा दिलाउन चाहन्छु, म भन्न चाहन्छु, साथ तपाईँहरूले दिनुहोला। हाम्रो चाहिँ हिजो योजना बनाउनु भयो, अब त्यसलाई कार्यान्वयनको तर्फ अगाडि बढाउँदैछौँ। साथ फेरि पनि नगरवासीले दिनुपर्ने हुन्छ। अहिले चाहिँ प्लानिङको बाटाहरू खोल्दैछौँ, अहिले सडक किनारामा त्यो अतिक्रमण भएको ठाउँहरूलाई हामी हटाउने योजना बनाएर अगाडि बढेका छौँ। अहिले जुन प्रयोजनको लागि, चाहे त्यो सरकारी होस्, चाहे चाहिँ संस्थान होस्, चाहे अन्य निकाय होस्, उनले लगेको जग्गा त्यही प्रयोजनमा प्रयोग गर्नुपर्छ भनेका छौँ। र यदि व्यावसायिक प्रयोजनमा कतै सटल भाडा दिनु परेछ भने पनि राज्यले त्यो राजस्व आउने गरी डाइरेक्ट दिनेछ, तर बिचमा कसैले काम गर्न पाइने छैन, त्यो कुरालाई हामी लिन्छौँ भनेर लागेका छौँ। अब वीरेन्द्रनगर नगरपालिकामा हिजो भएका हरेक गतिविधिले पारेको प्रभावलाई मूल्याङ्कन गरेर त्यसलाई चाहिँ राम्रो गर्ने गरी अगाडि बढ्दैछ भन्ने कुरा धन्यवाद नगर विकास समितिको अध्यक्ष एवं नगर प्रमुख मनमाया ढकालज्यू। अब यसपछि म फेरि माधव सरसँग जान चाहन्छु। थुप्रो मान्छेलाई जिज्ञासा छ, त्यति बेला सुर्खेतका घडीहरू कति मूल्यमा बेच्नुहुन्थ्यो माधव सर? कुरा त अब छोडिदियो है, मूल्य कति थियो एउटा घडीको? जनताले घडेरी किन्नु पर्यो भने सुर्खेत बजार छ नि अहिले, कति मूल्य पर्थ्यो एउटा घडीबाट? जतिसम्म मलाई थाहा छ 50-60 हजारमा एउटा घडी आउँछ। मैले सुनेको चाहिँ एउटा घडीको 300 रुपियाँ मूल्य थियो। त्यो त तपाईँको कति हामीहरू आउनुभन्दा 5-10 वर्ष अगाडि कुरा हो। नगर योजना आउने बित्तिकै यसको इम्प्याक्ट के पऱ्यो तपाईँको? थप जिज्ञासा अरू के पनि छ भने यहाँनिर माधव सर बस्नुभएको रीतिको ठाउँमा उभिनु भएको छ भने स्थानीय मान्छे अर्को बाटो जान्थे अरे, किनभने उहाँले घडेरी किन्न लगाइहाल्नुहुन्थ्यो अरे 300 रुपियाँ मूल्य पर्ने घडेरी। उहाँले जबरजस्ती किन्न लगाइदिएपछि मान्छे बाध्यमा किन्नु पर्थ्यो अरे, ज जसले किन्नुभयो आज भाग्यमानी उहाँहरू हुनुभएको छ होइन? अनि त्यो प्राप्त गरेको पैसा चाहिँ केमा खर्च हुन्थ्यो माधव सर? घडी बेचेको पैसा? घडी हामीले त्यसरी घडी बेचेनौँ, हामीले के गरेको थियौँ तपाईँको भने नि, अब जुन अब कसै यसरी बताउँ न मैले, हामीले जुन जब नगर योजना सुरु गऱ्यौँ त्यसमा 3 चरणमा बाँडेको थियौँ हामीले। एउटा चाहिँ खोर्के र इत्रामको बिचको यो राजमार्ग, इत्राम खोलाको पूर्वी किनार र चाहिँ खोर्के नालाको चाहिँ पश्चिम किनार, त्यति मात्रै। त्यहाँ चाहिँ विशेष सरकारी लगानीबाट विकास हुने भने हामीले भनेको थियौँ। भैरवस्थान एरिया, ढोल एरिया, ढोडेखोल होइन, ढोडेखालीसम्म चाहिँ तपाईँको नगर विस्तार भनेर भनेको थियौँ। र यो राजमार्गको दक्षिणमा त्यो अघि जुन अघि यहाँले भन्नुभयो नि त्यो कृषि एग्रिकल्चर एक्सटेन्सन बेल्ट भनेर भनेको थियो, त्यसपछि कृषि योग्य जमिन नबिनी राख्ने भनेर भनेको थियो, नम्बर वान। नम्बर टू कुरा, हामीले नगर योजना गर्दाखेरि 25 वर्षको पिरियड फोरकास्ट लिएको थियौँ, किनकि 100 वर्षको लिएर साध्य भएन, 25 वर्षको लिएको थियौँ। यो किन इम्पोर्टेन्ट भयो भने चाहिँ
अब हाम्रो एउटा कर्तव्य के थियो भने यहाँ यो बिरेन्द्रनगरलाई त्यति बेलाको सुदूरपश्चिमाञ्चल क्षेत्रको विकास केन्द्र, कसैले विकास केन्द्र भन्थे, कसैले प्रशासनिक केन्द्र भन्थे, र वास्तवमा त प्रशासनिक केन्द्र नै हो, किनकि एउटा सहरले सबै कुरा गर्नु सक्दैन, मल्टिपल रोल हुनु सक्दैन, यसको रोल चाहिँ बेसी गरी प्रशासनिक केन्द्र हो। त्यसमा चाहिँ प्रशासनिक केन्द्रमा चाहिँ कस्तो किसिमको सरकारी अर्ध सरकारी कार्यालयहरू आउँछ, कुन स्तरका आउँछन्, ती सबै योजना गर्नुपर्ने थियो, नम्बर वान। नम्बर दुई कुरा चाहिँ ती सरकारी अर्ध सरकारी कार्यालयको निमित्त बाटोघाटोको व्यवस्था गरिदिनु थियो। नम्बर तिन कुरा, कर्मचारी र सरकारी कार्यालयबाट सेवा प्राप्त गर्न आउने जुन व्यक्तिहरूबाट एउटा मार्केटको डिमान्ड क्रिएट हुन्छ, त्यसको लागि प्राइभेट सेक्टरलाई चाहिँ एउटा अपर्च्युनिटी दिनको लागि बजारको व्यवस्था गरिदिने भन्ने कुरा थियो है। र अन्तमा गएर चाहिँ एउटा हामीले आवास क्षेत्र र हरियाली क्षेत्रहरू घोषित गरेको थियो। आवास क्षेत्रको एउटा मुख्य उद्देश्य त्यति बेला के थियो भने, सायद क्याबिनेटको निर्णयमा थिएन होला, एउटा मुख्य उद्देश्य के थियो भने घडेरीबाट विस्थापित भएका, घडेरी होइन, नगर विकासबाट विशेष गरेर रोड इत्यादिबाट विस्थापित भएको परिवारलाई सहुलियत रूपमा चाहिँ त्यहाँ घडेरी व्यवस्था गरिदिने भन्ने त्यो उद्देश्य थियो। नम्बर त्यो बाहेक हामीले कसैबाट जग्गा के अरे घडेरी बेचेको छैन, हाम्रो जग्गा त भएर नि घडेरी होइन, यो हाम्रो सरकारी घडेरी मात्रै हामीले बेचबिखन गरेको थियौँ, त्यो पनि बडो लिमिटेड स्टेजमा। अब त्यहाँ अलिकति हामीले समस्या के पऱ्यो भने, मान्छेहरू त्यहाँ महल चाहने मातोसल यहाँनिर चाहिँ मैले चाहिँ जोड्दाखेरि, अहिले सुर्खेत उपत्यका नगर विकास समितिसँग बेच्नै पर्यो भने पनि 8 कट्ठा मात्र जमिन बाँकी छ, सबै बेचिसकेको अवस्था छ, निजी क्षेत्रलाई पनि बेचेको छ। नगर विकास समितिको परिकल्पना अनुसार अगाडि बढेको त चाहिँ जनताले महसुस गरेको स्थिति देखिँदैन। यहाँनिर चाहिँ माधवसँग के निवेदन गर्न चाहन्छु भने, किन यहाँ 15 वर्षको मात्रै, त्यो पनि यति राम्रो खोर्के खोलासम्मको मात्र क्षेत्रलाई मास्टर प्लानमा राख्नुभयो, अनि एग्रिकल्चर क्षेत्रबाट, कृषि क्षेत्रबाट, राजमार्गबाट तन्त्रको क्षेत्रमा छुट्याउनु भएको थियो, त्यो उहाँसँग आउँछ। तर त्यहाँनिर के छ भने, राजमार्गको दुवैतर्फ सुरुको अध्यादेशमा 400 फिट तलतिर र माथिर सरकारी कृषि क्षेत्रको रूपमा त्यसको प्लटिङ गर्ने भन्नु भनेको छ, एग्रिकल्चर एक्सटेन्सन प्रोग्रामहरू गर्ने भनेको थियो, त्यो किन लागू हुन सकेन, त्यो एउटा कुरा। किन मुख्य कुरा के बताएको भने, अब त्यति बेलाको स्थितिमा है, जहाँ सुर्खेतमा एउटा बैलगाडा पनि थिएन, त्यहाँ सुर्खेतमा तपाईँको इँटा भन्ने नै थिएन, सुर्खेतमा सुर्खे सिमेन्टहरू केही पनि थिएन, नि काला के अरे किटा काला केही पनि थिएन त्यसमा नि, त्यस्तो अवस्था हामीले सुरु गरेको थियौँ, नम्बर एक कुरा। नम्बर दुई कुरा, त्यो नेपाल सरकार तत्कालीन नेपाल सरकारमा पनि यो क्षेत्रीय विकास केन्द्रमा के हुनुपर्छ त, वाट मेक्स ए टाउन रिजनल सेन्टर भन्ने कुरामा भ्रष्टाचार पनि थिएन, त्यो कुरा हुने कुरा पनि किन भएन भने, अब ठुलो ठुल्ठुलो कुराहरू गरियो, रिजनल प्लानिङ स्ट्राटेजी डेभलप भयो, त्यसबाट तल जुन डिफाइन हुनुपर्ने डिटेलिङहरू त्यहाँ हुनु सकेन,